अनिन्द्रा के हो, भोग के हो, थकान के हो, नसोध परदेशीलाई तेरो रहर के हो। रातमा पनि सुत्न नपाउने निद्रा, प्लास्टिकमा बेरिएको बिग्रेको खाना अनि दिनभरिको कामपछिको थकान लाग्छ। एकै मिनट सुत्न पाए हुन्थ्यो, एकै गाँस राम्रो खान पाए हुन्थ्यो, एकै पल आरामले बस्न पाए हुन्थ्यो। खै कसले बुझ्छ र परदेशीको पीडा लुकाएर घरकाले हालखबर सोद्धा, आफन्तले काम सोद्धा, गाउँलेले कमाइ सोद्धा एउटै जवाफ, राम्रै छ। निद्रा लाग्दा घर याद आउँछ, भोक लाग्दा बाबाले दिनुभएको मिठाई, अनि थकाइ लाग्दा श्रीमतीको साथ साह्रै याद आउँछ। आज बुझ्दैछु, बाबाको मिठाई जस्तो माया, सबैभन्दा आराम मिल्ने आमाको काख, एक्लो हुँदा म छु नि भन्ने श्रीमतीको हात कति अमूल्य रहेछ। खै कसले बुझ्छ र परदेशीको पीडा लुकाएर। बाबाले साउ कस्तो छ सोद्धा, आमाले खाना कस्तो छ सोद्धा, श्रीमतीले नयाँ ठाउँ कस्तो छ सोद्धा, फेरि उही जवाफ, राम्रै छ। चाडपर्वमा दिदीबहिनीको अभाव खट्किँदा, दुःख पर्दा, दाजुभाइको साथ नहुँदा, बाटोमा पुराना साथीहरू याद आउँदा, खै कसले बुझ्छ र परदेशीको पीडा लुकाएर। दिदीबहिनीले चाडपर्व कस्तो भयो सोद्धा, दाजुभाइले नयाँ साथी कस्ता छन् सोद्धा, अनि साथीहरूले विदेश कस्तो छ सोद्धा, फेरि एउटै जवाफ, राम्रै छ।